जन्म जयन्ती मख वेगलो युके त्रिशुली या त विकास या कुनीति योगदान याना दिगुदु अथे त्रिशुली जोबी युकुस्तय लंकेना दिगुदु वेगलो त्रिशुली जोबी दसको मखो चीन नेवा त सकल सितन लंकेना दिगुदु वेगलो भाषा या नीति युके योगदान याना दिगुदु वेगलो सम त्रिशुली जन्म जया चनान चीन नेपाली बिनुगुल सकल नेपाली बिनु लागि युके ज्याजो याना चना दि मख वेगय जन्म नेपाल सम्म दोछिव ती भेदे जुगु भाषा वेग खुगु थाला त्रिशुली थाया ना बुझल वेगय मा स्वर्गीय चमेली श्रेष्ठ भाषा अबु स्वर्गीय कृष्णलाल श्रेष्ठ यको वेग जन्म जयन्ती को वेग नेपाल भाषा नीति युके याना दिगु कारण याना वेगय तथौ अभिनन्दन यातिनको त्रिकाल बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा त्रिशुलीका निवासी नेपाल भाषा प्रेमी र समाजसेवी श्री लक्ष्मण नेवारज्यूलाई एक समारोहका बीच अभिनन्दन गरियो। उक्त कार्यक्रम जनकवि दुर्गालाल श्रेष्ठको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। कार्यक्रममा विभिन्न नेपाल भाषाका व्यक्तित्वहरूको उपस्थित थियो। त्यसै गरी कार्यक्रमका विशेष अतिथि नुडा समारोह समिति 1136 का अध्यक्ष तथा नेपाल भाषाका नेलुवा डाक्टर महेश मान श्रेष्ठ हुनुहुन्थ्यो भने त्यसै गरी कार्यक्रममा विशेष अतिथिमा पद्मरत्न दुलालहरूको पनि उपस्थित थियो। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा संस्कृतविद डाक्टर चुन्दा बज्राचार्य, त्यसै गरी समाजसेवी लक्ष्मीदास पानन्धर, त्यसै गरी साहित्यकार साक्य सुरेन, त्यसै गरी त्रिशुलीका बासिन्दाहरूको उपस्थित थियो भने कार्यक्रममा भाग लिन भने नेपाल भाषाका विभिन्न संस्था तथा नेपाल भाषाका विभिन्न व्यक्तित्वहरूको उपस्थित थियो। कार्यक्रमको स्वागत मन्तव्य भने लक्ष्मण नेवा अभिनन्दन समितिका समितिका सदस्यबाट गर्नुभएको थियो। जे लक्ष्मण नेवा शिक्षा क्षेत्रमा उले देन दुमख शिक्षा क्षेत्रमा त्रिशुली ढाकाको पहिलो इंग्लिश बोर्डिङ स्कुल खोलेर दिमा लक्ष्मण नेवाले ख अठेन्सो त्रिशुली निसिन काठमाडौँ होया मनु विभिन्न थासे जोना चौसठ न छथया हया खम त्रिशुली काठमाडौँ समाज दया खोले याना फोकिस्त छथया हम वो संस्थाया संरक्षक दिया ज्यायान चमो चमख थठेन तुए जी त्रिशुली संस्कृत पाकेन उके एको जेन्दु त्रिशुली जे लोभ ज्या उनीहरुको राज भजन्तन छथया मुना छको सपु निकान दिउदो थोथे कारण जिसन लक्ष्मण नेवाट अभिनन्दन याद जी थनो मुना चुना जे समस्त दासुनी खलनिसे जाइरिबी दादु किला तलाके बी वन त्रिशुली निसिन खौ ज्यापदा खण्डका अभिनन्दन जाइरिबी त जो अभिवादन हो लसकुस त्यस्तै गरी कार्यक्रममा अभिनन्दन हुने व्यक्ति लक्ष्मण नेवारको विषयमा उहाँ र उहाँको जीवनीको विषयमा साहित्यकार तथा नेपाल भाषा प्रेमी तथा नेपाल भाषा नेलुवा साक्य सुरेनद्वारा प्रकाश पार्नु भएको थियो भने उहाँको व्यक्तित्व बारे पनि चर्चा गर्नुभएको थियो। त्यस्तै गरी उहाँलाई अभिनन्दन गर्नुपर्ने कारणबारे पनि जिकिर गर्नुभएको हो। लक्ष्मणलाल नेवार नापा मनसतिपी सोनिगया कल्पी व पास्पिया ल्यू त्रिशुलिया सत्य पास्पी खना सत्य नब्ला खमो को साप को देवे खमो योला प्रकार जो महोत्सव का पछोदे जुलिन दिते चौचका ऐतिहासिक विषय दिलाई खमो लक्ष्मणलाल ले छिसाते चगालाले त्रिशुली चौरले ठगु मन ज्याकेट फुकुया ने ठसमान खला छिदा यको बनायो। विभिन्न संघ संस्थाबाट पनि उहाँको व्यक्तित्व बारेमा उहाँको योगदानको कदर गर्दै उहाँलाई अभिनन्दन गर्नुभएको हो। कार्यक्रममा उहाँलाई अभिनन्दन स्वरूप जनकवि दुर्गालाल श्रेष्ठद्वारा पनि अभिनन्दन गर्नुभएको हो। त्यसै गरी कार्यक्रममा नेपाल भाषा अकादेमीका सदस्य सचिव मल्ल के सुन्दरद्वारा पनि लक्ष्मण नेवारको व्यक्तित्वबारे चर्चा गर्नुभएको थियो। समाजले यक्कु मनुले तर लक्ष्मण नेवा थिया पनि मनु त कम दि समाजले त लक्ष्मण नेवा थिया पनि मनु त अझो मनी वेकय जीवन जीत आवश्यक दनि वेक जीत नेतृत्व याका आवश्यक दनि वेकय दीर्घायु या कामना दिसौ खे यन्त्र
त जी 22 सालों निशी चाहिँ मसिका वेचलो ख अले थौ वेको थर चर्चा जुले यको ख चर्चा जुलो वेको छम लेखक भाषा सेवी वेको शिक्षा प्रचारक वेको चाहिँ कवि साहित्यकार पत्रकार नाप्नामा छौ वेको चाहिँ मेउ पक्ष पुलि उजागर मजुपति त्यसले पासपिस ढाइला गाछनो साथ अले दृगालाल दाइना दैडी कि वेको छमा समाजे दुपति गो विभेद ख गु समाजे दु असमानता ख शोषण ख वेको ठएन छौ धनी किसान परिवार या चाहिँ मतलब चाहिँ अयामपति सम्म चाहिँ क्याम छ ख तर अठे खसान वेको थौ वर्ग थौ परिवार थौ धन सम्पत्ति लोमंका समाजले देशोपति भू विभेद ख आर्थिक विभेद राजनीतिक विभेद वो अन्तर्यामी चाहिँ लफु प्रगतिवादी सोच ख वामपन्थी सोच खर्का चाहिँ निरन्तर ठनो वामपन्थी विचार पाके चाहिँ लगेदिया संगति क्षेत्रमा नाको त्रिशुली विशेष ल्याम्ते गति प्रगतिशील विचार एक प्रसार यावली चाहिँ सम अग्रज चाहिँ हेलवा ख सोही क्रममा गायक रामकृष्ण दुवालद्वारा लक्ष्मण नेवारको विषयमा र व्यक्तित्व बारेमा चर्चा गर्नुभएको थियो भने र उहाँको अभिनन्दनका लागि तयार पारिएका गानाका एक लाइन पनि गाएर सुनाउनु भएको हो। दुख नेपाल सम्बत थै गुराष्ट्रिय भावना झिनो तुने छल्लखेमा नुदय शुभ कामना। कार्यक्रममा बोल्नुहुँदै संस्कृति चुन्डा बज्राचार्यबाट पनि उहाँले लक्ष्मण नेवारज्यूबाट उहाँले गर्नुभएको योगदानको कदर गर्दै उहाँले नेपाल भाषालाई दिनुभएको योगदानको विषयमा चर्चा गर्नुभएको थियो। जिबी शक्ति ज्या छिगो ने या त लैक्यु दि जिबी म्यामस्त छिगो छिटा प्रेरणादायी कथौ म्यामस्ते छ पटिजा जगत छुया त ढका भएछ फले न्युपा वैगु स्वाभाविक ओके जिबी फुक्कर बिसा पिस म्यामस्ते छ छिगो ने या कामनाले है या शुभकामना छ। यसै गरी नेपाल सम्मत 1836 का निवर्तमान अध्यक्ष तथा नेपाल भाषाका निहेलुवा तथा नेपाल भाषा प्रेमी डाक्टर महेश मान श्रेष्ठद्वारा पनि लक्ष्मण नेवारको व्यक्तित्व बारेमा चर्चा गर्नुभएको हो। वेको जिजक क्यान्सर जुलो ढगारिया जिठ्या क्लिनिके रिपोर्ट सगो जिजक क्यों झालो वेको झाबले वेको हिला चाहिँ जिठ्या जाइलो छे गजो स्टोहेन नुवा मची सिदुनो जुनुवा खुल्लो मिना बोलो तर वेको जिजक क्यान्सर जुलो ढगारिया सुये मुखे जुनको हिला वेको चाहिँ रिपोर्ट क्यों झाइदिलो क्यान्सर जुली वेको नुवा खैजुनु मुको वेको या नुवा गोबु सदकारो वो सुलेर गाड हामीले त्रिशूलिया चाहिँ यहाँ मस्त से त्रिशूलिया क्या मस्त से अले त्रिशूलिया बहु मस्त से था मस्त ना वो जवाब बसा खाया कोरा बिला हस्बैंड ने यो जिंदगी नेपाल भाषा को लागि हुन हस्बैंड ने यो जिंदगी त्रिशूलियो समाज सेवा हामीले चाहिँ वेकल बिया दिला थौ जिसमको हना जुना वो खाली औपचारिकता पुंगे ठेनको दुला जी दुने दिसे वेकको हनौ खसा थौ दिसे त्रिशूलिया चाहिँ म्या मस्त से क्या मस्त से बहु मस्त से थौ दिसे वेको यो इच्छा कथा वेकलो बुठौ जिन्दगी चाहिँ मिला नेपाल भाषा यता थौ दिसे चाहिँ जिया मस्त नाबो नेवा भाषा खलाएर गाडिया छिक्स पाबे के मारो यदि वेको त्यसै गरी कार्यक्रमको अन्तमा मुख्य अतिथि जनकवि दुर्गालाल श्रेष्ठद्वारा पनि बहुप्रतिभाशाली
अभिनन्दित लक्ष्मण नेवारको व्यक्तित्व बारेमा चर्चा गर्नुभएको थियो भने उहाँ अभिनन्दित हुनुभएकोमा धेरै धेरै शुभकामना व्यक्त गर्नुभएको हो। जय भना आरोग्य लाभ कामना अविरल त्रिशूलिय निश्चल दुकर्कल छोंगु लय ज जिमी आस्थाय तिब य लक्ष्मण लाल नेवार चिरञ्जीवी दुईमा छ आचुहे टिफे ठाकुरको जातीय मुक्ति तालेन पासपिन्त ल्युल्यु तया त्यानो मत सिन्हान चोम त्रिशूली समाज यो निष्काम कर्मयोगी थौया थोहना छन्त यपि बिपिन सकल सिगुं मनका मन्तुना ख वेय पन्जल यंक पितहया तत्तकन नेचन चने तेमा अज्जन जिमि नाथे छन्त यदि मुगय हि सदैव दुःख छ जिमि दुनुगय हानि सेगी थोय वगु थोस वो अदृश्य शक्ति नेनी अवश्य नेनी थोपौ जिमिगु वह अटल विश्वास पौवाख लन नम दुर्गा त्यसै गरी कार्यक्रममा अभिनन्दित व्यक्तित्व लक्ष्मण नेवारज्यूले आफ्ना मन्तव्य राख्नुभएको थियो भने आफूलाई अभिनन्दित गर्नुभएकोमा त्रिकाल सहकारी संस्थालाई पनि धन्यवाद ज्ञापन गर्नुभएको थियो। त्यस्तै गरी उहाँलाई अभिनन्दन गर्नुहुने सबै सङ्घ संस्थाप्रति आभार रहेको जिकिर गर्नुभएको हो। छिटो प्रोजेक्ट सर्भिसमा थिएछौँ राज्यसँग गायक अनि राज्यमा छोडिएछौँ काठमाडौँ या नेपाल चाहिँ आयु एक प्रोसेसर उसका चाहिँ वो मैंने वो जो कोटे कंपनी करते रहा कि वो लाइन का वो अच्छी इसी मुल्क का तो जो ले शेयर करते रहते वो मैंने झूला लेना खबो ही का ब्याटी कुछ था अरे नेपाल थोड़ा साइड निर्मला कुलाडला सुविशे जाना रेडियो नेपाल में पुण्य हालो जासुला अरे मैं बोले का वो डिक्स ला मैं चाहिँ डिक्स जुटा जैसे में जो बांग्लादेश में तो हम जब ठहर जेबले यदि वो जिले प्लान जैसे बाजू बोलूँ सा वो तो ना वो पंचायत में थोड़ी में आवश्यक है जैसे में जो बांग्लादेश में शायद फलबिया नहीं होती थोड़ा चीज जिंदगी से वो ठहर अनुभव जाना सोही क्रममा आफू अभिनन्दित हुनुभएको र आफूले अभिनन्दन हुँदा यतिका धेरै व्यक्तित्वहरूको उपस्थित भएकोमा उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्नुभएको हो। जिउले सम्मानित जी भएको छोरी यहाँ खाना मौजु एजुजे ड भटाउँदा मछा सुनु छु त्यसका छ ठिकैको जी जठो सम्मान त तटको भूत जितको सम्मान ख को लक्ष्मण नेवार जसको मको तो भाषा खेले सामाजिक क्षेत्र संचार ठुकर ल्यान दियो ख या वेका पिटन उही किसिमको व्यक्तिका नापेनो विशेष मुभी ज्ञान त्यसमा फेरि प्रेरणा रुपे कार्यक्रममा देखादिने काम नै हो। कार्यक्रममा आउनुहुने सबै व्यक्तित्व तथा अतिथिहरूलाई त्रिकाल बचत ऋण सहकारीका अध्यक्षद्वारा धन्यवाद ज्ञापन गर्नुभएको हो। समाजया खोला हामीले भाग यो पिता प्रेरणा छोड बिदे भरोसा केतना हो को जिनुको फुलले जीवन दिया समानिया ज्या स्थानीय यादिनी जिसका समाज जिसको बचत तथा विकास संस्थान जगतको कोटिकोटी नेपाल भाषा पुस्तक उहाँको संचार व्यवसाय सङ्घ अमा खलो हिमे बाजा खलो मुस्लिम समाज जिसको सामाजिक बोर्डिङ स्कुल पासन नामु सेवा समिति दक्षिणकाली महिला समूह यादव अपाला सुमाय त्यसै ठाउँ ठन नाटिपी शब्द भाजो मैजपी वो पत्रकार पासित न यो सुमाय यो छले ठाउँ नापाको जातले सनी पताले सुमाय
यी खुसीपुर चौगुन नेपाल बेन्केटेडले त्रिकाल बचत तथा ऋण सहकारी संस्था या गोसाले झी भाजु लक्ष्मण नेवा जुया त अभिनन्दन ज्याजो न्यागल ज्याजो जनकलिपि दुर्गालाल श्रेष्ठ या मुपा श्री जुख उ ज्याजोले सभा नायो दासा उ गुत्रिकाल बचत तथा ऋण सहकारी संस्था या नायो मानबहादुर श्रेष्ठ या सभा नायो श्री जुख त्रिशूलिया नेपाल भाषा प्रेमी व समाजसेवी लक्ष्मण नेवार वेका त्रिशूली जन्म जयन्ती मख वेकल युके त्रिशूली यात विकास या कुनीति योगदान याना दि गुदु अथे त्रिशूली जोबी युकस्तय लोकेना दि गुदु वेकल त्रिशूली जोबी दस मख जी नेवार का सकल सितन लोकेना दि गुदु वेकल भाषा या नीति युके योगदान याना दि गुदु वेकल त्रिशूली जन्म जया चुनान झी नेपाली पिनिगुल सकल नेपाली पिनिउ लागि युके ज्याजो याना चुना दिम ख वेकय जन्म नेपाल सम्मत दोछिको प्रि भेदे जुगु भाषा वेक फुगु थाला त्रिशूली थाया ना बुझल वेकय मा स्वर्गीय जमेली श्रेष्ठ भाषा अबु स्वर्गीय कृष्णलाल श्रेष्ठ यको वेक जन्म जया दिगु ख वेक नेपाल भाषा नीति युके याना दिगु कारण याना वेगया तथु अभिनन्दन ल्याइदिनु छ वेगया बारे थुनजी खुजानी नेथाले वेगया त छ अभिनन्दन पर्वरत्न तुलारामज्यू अहिले थम झाइडिपी ठिठी सङ्घ संस्था निसी झाइडिपी दाजु किरा तटाकेपी पत्रकार पासपी त्रिशूली निसी न टाइम गया जीमा झी सङ्घ संस्थाले जीमा गया जीव छौ भालु ख अठेन्तो झी लक्ष्मण नेवा शिक्षा क्षेत्र न उलिए डेन दुमो ख शिक्षा क्षेत्र न त्रिशूली नापागो पहिलो इंग्लिश बोर्डिङ स्कुल खोलेर टिम लक्ष्मण नेवाए ख अठेन्को त्रिशूली निसिन काठमाडौँ होया मनु विभिन्न थासे जोना चौसित न छठ्या हया खम त्रिशूली काठमाडौँ समाज दया खोले याना फोकिस्त छठ्या हम वो संस्था या संरक्षक ज्यायान चमो चमख ठठेन तुए जी त्रिशूली संस्कृत पाकेन उगे जको जेन्दु त्रिशूली जे लोभ ज्या बनेको रास भजन त न छथाया मुना छको सपु निकाना दिउदु थोथे कारण जिस लक्ष्मण नेवाट अभिनन्दन याद जी थनो मुना जे समस्त दासुनी कोन निसे जाइरिबी दादु किला तलाकेबी वन त्रिशूली निसिन खौ ज्यापदा खन्ता अभिनन्दन जाइरिबी त जो अभिवादन दो लसकुस त्रिशूली पाके जेजना बिन्दा केपी या न्यू थना ठीठी संघ संस्था पाके गठे थना खण्डको चाहिँ नेपाल भाषा एमए या प्रमुख डाक्टर चुन्दा पले अनावया छव जीव छिमीमा मसिर खेमो ममला सपु छका भितावको लोमका बोली भइछन् जाउँछन् सिलुडु पले सिलु प्यारोचङको खुसिया सिधै जेचका आशा त्रिशूली बजारले दिनातमो अवस्था ख मला एजा खुसी सिधै कहिको के पा दिजा छके माया अपना ढाउँछन् लो मला खुसी सिधै लाइफ को लाइफ पले अनि चाहिँ जेचका आशा
पश्चिम 1 नंबर है तस्कहे ना दंगु सुहे जक चाहिँ चरास नापानी स्कुल चाहिँ त्रिभुवन त्रिशुली हाई स्कुल ख त्रिभुवन त्रिशुली हाई स्कुल या विद्यार्थी वेगन ख विद्यार्थी जिलों ख जुगु जन्मस्थान न त्रिशुली ख अने बोरन ढुंगा ब्याया ढुंगा की चुके सुनिकला में पाटे त जुगु ख जु फुक बाल्यकालीन जीवन अने बिताइ ख सा लक्ष्मणलाल दया चरास कयौं कर्मस्थान न त्रिशुली ख सा अबका या बाल्यकाल न अने बिताइ जुगु चाहिँ अवस्था ख अभिनन्दन यानादी अथे मूल अभिनन्दन यानादी त जिनको या मु पहा बाजु जनकवि दुर्गालाल श्रेष्ठ या बाबु कृष्णराज श्रेष्ठ हो महाचैमी श्रेष्ठ या पोखो विक्रम सम्बत 2004 सालमा किशोरी जन्मित बिहारीमा छि जन्मभूमि नेपाल या नेपाल भाषा संस्कृति शिक्षा क्षेत्र ठाउँको जीवन खानादिल नेपाल भाषा प्रेमी लक्ष्मण नेवारजी छिसा किशोरी भाषाको छ नेपाल भाषाको छ संस्था सोना किया नायद्विया नेटिको बिहारी से किशोरी नकुवा बताल आदि ठासे नेपाल भाषा प्रचार या यो नेपाल नेवा साहित्य नेवा संस्कृति नेवा कला माका तेया निम्ति नुड नेबु साहित्य समिति यहाँको नेपाल लिपि या बिगु नव प्रकाश धापु पिटनेबु नेवा काख किनेबु ज्या ज्याना गाउँ किनेबु प्रेरित बिहा दिल 2028 सालमा किशोरी नाम सुन भाषा नेपाल भाषा नेपाली हो तामाङ दया पत्रिका पिठन नेर नौकाना दिल जनकवि दुर्गालाल या क्षम गरिम आगु राष्ट्रिय मि पत्रिका नापा पिटनको छ त्यसुको छिस समग्र नेपाल भाषा या नीति योगदान याना दिगु खाना उली है दुमिके व बाजु विक्रम सम्बत 2022 साले रेडियो नेपाल भाषा समाचार टिकाको विरोधे जुगु विराठी आन्दोलन बियादिमा छिस 2030 साले नेपाल भाषा ऐतिहासिक पत्रिका नेपाल भाषा पत्रिका निपौया सम्पादक दाजु वर्णन दाजु यहाँ छिस सहायक सम्पादक या वाली याना जिल्ला अथे युवाकुटी या नोकु मध्ये वेजोले विशेष अतिथि कथ नेवा नेलुवाओ नेपाल सम्बन्धी 1136 नायो नाप नुड समारोह समिति 1136 नायो नाप नुड समारोह समिति सल्लाहकार डाक्टर महेशमान श्रेष्ठ न चाहे दुख पद्मरत्न तुलाधर चाहे दुख सा अठे याना नेवा नेलुवा पहा कथ नेवा नेलुवा तेना नेवा नेलुवा मल्लके सुन्दर अठे संस्कृतविद डाक्टर चुन्डा बज्राचार्य अठे नेवा नेलुवा साक्य सुरेन भाषाविद हो नेवा नेलुवा नाप साहित्यकार साक्य सुरेन न चाहे दिगु ख भाषिक क्षेत्र साहित्यिक क्षेत्र बाल्यकालदेखि युवाकालदेखि आफ्रोड कार्यतर्फ निरन्तर सङ्घर्ष याना धाइचुन दिला अटे थौय थोइले वेकलो मेउ छगु क्षेत्र न छगु सास गया उय विरुद्ध छगु जिजी विषय चाहिँ चिजरा वेक जीवन के लागि संघर्ष दिएको उसका छासर पुलिस मंदिर का भाषा ले नापमा धुदया में ले तैबु अरे वो में ले तैबले हां विष्णु जुजुना हलमा का वे में हलगा अगली पुलिस न डालो ले वो न छपो त नेमले छी गुख नेपाल
संबत धई गुराष्ट्रीय भावना जीनो का तूने झलखे नूदया शुभ कामना नूदया शुभ कामना ने तूने जी तमी जूसा लूघुना भेजी फुसा थपुटे यदि छी गुमदुसा मधु दहे मधु छी दुसा ज्ञान याना ज्ञान झीगो दुसा ने दो झीगो मौलिक संस्कृति गण को हिमाल दो को हिमाल दो झीगो खा नेपाल संबत धई गुराष्ट्रीय भावना स्कुल क्याम्पसे बङ्का चुन्छनी व्यक्ति न नेवा मिसापी एककोटो तर हामीले नेवा मिसापी मिजाउँदैछ नेतृत्व यहाँ चुन्छको संस्था कि दिने सदस्य जग्गा ज्या चुन्छको कार्यान्वयन नेपाल भाषा बङ्कीपी नेपाल भाषा यने गोपी अब नेपाल भाषा सङ्घ संस्था दुठापी लेखक मिसापी त दुठाका छौ संस्था सोनेमालका नेपाल भाषा मिसा खल सोने त विशेषणा कृष्ण अष्टमी 2046 सालले कृष्ण अष्टमी हुनु जी सक्ले नेपाल भाषा मिसापी मध्येले अझ नेपालको क्षेत्रीय नेपाली क्षेत्रीय नेपालले सक्ले नेतृत्वदायी लेखिका जया दिमा जी मती लक्ष्मी उपासिका या नेतृत्व तो जनाउका अलगो ढुङ्का नारायण देवी श्रेष्ठ यता उपाध्यक्ष अलगो कैंसर जुली वेकै नुवा खैजुनु मोको वेकै या नुवा गोबु सडकारहरु वो सुलेरका नामले त्रिशूलिया चाहिँ यहाँ मस्त से त्रिशूलिया के मस्त से अले त्रिशूलिया बहु मस्त से था मस्त नापो जवाब बसा खाया कोरा बिला हस्बैंड ने यो जिंदगी नेपाल भाषा को लागि हुन हस्बैंड ने यो जिंदगी त्रिशूलियो समाज सेवा यावली चाहिँ वेक्लब बिया दिल थौ जिसौको हना जुनजुना वो खाली औपचारिकता पुंगी ठेगको दुल जी दुने दिसे वेकैको हनौ खसा थौ दिसे त्रिशूलिया चाहिँ मे मस्त से के मस्त से बहु मस्त से थौ दिसे वेकयो इच्छा कथा वेक्लो गोठौ जिन्दगी चाहिँ मिल नेपाल भाषा यता थौ दिसे चाहिँ जिया मस्त नाबो नेवा भाषा खलाएर गाडिया चिक्स पाबे के मारो यदि वेकयो वेकयो जिसो ढेमा अनि मुआ वेकयो धाने वेकयो दुनु गयो त ले जाइयो जुसा जिसो ठौठो पाबे के माउरु छटा कन्ठो अले मेटा खड गाडियो वेकनो त्रिशूलियो लागि समाज सेवा के कोही यान्दिलो गजब ठौ त्रिशूली बाबै जन त्रिशूली काठमाडौँले बाबै जुन जमलो लक्ष्मण नेवा छम त्रिशूलियामा प्राणी खयान काठमाडौँले छौ बाबामा कने मेरु बोलुका बाबै घुमै चाहिँ मुगा त्रिशूली थे पवित्र दुई वो न्याथा सम्भावे सोचो लपा
सभानायक भने भएको व्यक्तित्व अहिले हनुमना देवी राजिका देवी पत्रकारिता ठाउँ जी खालि चिता जिन्दगी जी अत्यन्त खर्चले जी राजू प्लाडर राजू प्लाडर लुम्ने 24 बच्चा कौलाना है सी काको बेगा झिमागेहरू मागे फलेछना फैलिए बेगना आलोची का जैसे में जो बांग्ला जेमानिया मतना तो जीवक कोटे कंपनी जटले निया छोड़ी चाहिए जैसे थोड़ा मजा गाते हो अरे वो इले जी तो कल्चर प्रोग्राम में तो सही नहीं जाना चाहिए अरे जितना तालाब ठुने छुना होगा देखा पुंगा कम से कम छुपा डांस है कम साबे बाले का जो स्टेट का जो का दिया ना फिर सब्जेक्ट तया मेरे सब्जेक्ट दिया ना लेकिन अपना जीते या मुझे सांस्कृतिक कार्यक्रम में क्या लेकिन वाले उन्होंने कसम लोगों को बताया अरे वो टाइम राजू प्लाटर अबू जो पुष्पटन प्लाटर जो प्रोजेक्ट के सर्विसन थे जो ये राजू की उन्हें जो राजू से मैं गायक जो अरे राजू ने थोड़े जो ना काफनो है ये जो नेपाल जी आयु की कोशिश है वो तो ऐसा वो मेले हुआ वो जो कोटे कंपनी करते हैं कि वो लाइन का वो इसी मुल्क का तो जो ले क्या करते हैं वो मेरे झूला लेना खबो ही का ब्याटी भी जुड़ा अरे नेपाल को शायद निर्मला कुराले सुविशे जाने रेडियो नेपालमा ठुने हाल्यो ज्यासल अनि मे बुले त वो दिक्सुल मे चाहिँ दिक्सुल दुटा हो जैसे में जो बांग्लादेश में को हम जो ठहर जेबले यदि वो जिले प्लान जैसे बाजू बोलूँसा वो अगर वो खर्चा इतना थोड़ी में आवश्यक है जैसे में जो बांग्लादेश में शायद खर्चा नहीं हो गई थोड़ा जी जिंदगी से वो ठहर हम लोग यहाँ अरे उन्हें जी मेरे फोन कोटा जी 28 साल की उसको तक करें 28 साल प्रयत्न स्वतन्त्र विद्यार्थी युनियन पाखे कृषि पत्रिका प्रकार छोड़को साथ एउटा नेपाली भाषा वर्तमान भाषा सँगो भाषा पत्रिका प्रकार खोज खोज्यूलाई नेपाल भाषा जिम्मा चितव पासा बसन्दा रमाइलो हालेर अनि जिमी उटामे आस्था केन्द्र दुलालले छोटो कार्यक्रम जो साथ छोटो जागृत गाउँ माछा ढुडाइ खाउने फोन्यो जो पत्रिका टाइममा चाहिँ ढुडाइवा कवितामा मुसो कविता सोया अथवा जीवको उठायो अथवा प्रवृत्ति सोको त जीवनमा ढुलान बना अनि वो पाँचवटा लान्छ न जुनसँग मुसो जीवी बनाएका जीवना पाँच जोनी ठाउँदा छ अनि उहिले ख जी सब मिचा ढुल्यो है ढुलान नै छ सहकारी लायो अनि कर्मचारी त्यसरी काबु समाज लायो अनि भम कविता समाज लायो लाइन मात्रै जी दाल अनि भम मार्क्स सजिव संस्था विकास बचत सहकारी संस्था हो जिउ पार्टी भारी परिवार सोझलो पार्टी दिसिलो बजार लासको ऐतिहासिक युवा बस्ती घर गोरखपुर गया चिठी कारण दिसिलो बासी ये विस्थापित या अवस्था हो
推出彼得被人家说预定，我的三给他拿，后进入除了嘞，结果dia sama dia dia sangat dia ini disebutkan sama disebut kata bintang sosial jabat mengikuti Nepal bahasa putra mengapa tentang व्यवसाय संघ बाबा थलो हिमे बाजा थलो मुस्लिम समाज जिसुल सामुदायिक बोर्डिङ स्कुल चित्रमूर्ति छ पासन लामु सेवा समिति दक्षिणकाली महिला समूह यादव अपाला सुमा